Kavita, Nita, Radiant, Srishtina, hello. Hi, Vana. Hi. Oh, hi. हजुरको एक्सपेक्टेसन भन्दा हामी धेरै लाइरा मैले भने हैन दामी Finally on the bus. Make some noise, guys. So we are heading towards Canberra. के छ हेलो के भन्दैछ Long back. लङ ब्ल्याक खानुपर्छ केही Here goes my coffee. We are on Ample and here are my friends. कस्तो लाग्दैछ तपाईँलाई रमाइलो लाग्दैछ तातो खाना पाइयो त्यही हो खुसी कुरा भनेको हो स्यान्डविच खानु पायो तातो तातो खानु खायो एकदम टोस्ट गरेरै कफी तातो तातो है ल ठिक छ के खाँदैछौ के हो दुईवटै छ त कफी तिम्रो अहिले तातो छ कि त्यही भएर हो कविता बबिताको खबर के छ हट चक्लेट के खाँदैछौ तिमी हट चक्लेट हट चक्लेट सिसिना के खाँदैछौ के हो यो ब्रेड and hot water. हर Hot, ओन्ली हर hot water. निता तिम्रो कपाल त राम्रो आइरहेको छ त के खाँदैछौ Coffee. के कफी हो Regular cappuccino. नाइस Thank you. लक्ष्मी के छ के खाँदैछौ Coffee अनि banana bread. देखिरहेको छ ए ओके मिठो छ कुन कफी खाएको Cappuccino regular. ओ माई गड ल ठिक छ के खाँदै हुनुहुन्छ तपाईँ Thank you so much. Happy New Year. न्यु इयर आउँदै बाँकी छ र ल New Year पनि खानु ल निस्क निस्क सबजना हाल Golden. Alright. Passport bagi. Halo. Welcome सबैजना ल सब पापाको परिहरू के छ यता पनि गरिदिनु भएको थियो सिगान कोसँग छ अरे भर्खर पुसेर फाल्यो ए 13 minutes
चली बाँसुरीमा टिमिकै माया बस्यो आँखैमा झिमिकै रातो चोली बाँसुरीमा टिमिकै माया बस्यो आँखैमा झिमिकै के गर्नु कर्कलो पारी पर्ख तिमीलाई रोएर निहारे Oh my god, this is फाइनल्ली भेटियो You भेटियो guys तिमीलाई कस्तो लागिरहेको सही लाउनु Come on guys हामी ड्राइभर छोरी भएको पनि जान्छ अच्छा के हो अनि कहाँ छिर्या त नि म त देखेकै थिएन कम अनि गएर छ त नि यत्रो पुलमा गएर हुँदैन Hi, my name is Selena. ड्रोन उडाइदिन्छ साँच्चै भन्नु ड्रोन उडाइदिनु उडाउन के गाह्रो छ हजुर एउटा क्रुजर खाएर यस्तो मैले खाएँ एउटा क्रुजर कति हाल्छ को खान्छ क्रुजर एउटा सोच ल्याएछ can't trust you त हराउनु भएछ बिचरा अनि नकाको के भन्दा कि nobody actually said to take up her सरलाई बोलिरहेको गाई 15 मिनट
can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go. I never answer to no, man, I still go. Go, go.